Hello everyone, welcome to engineering tutorial. Very good morning to all of you. आज फेरि पनि तपाईहरुको सोइल मेकानिक्समा भिडियो रहेको छ। हाम्रो अहिले च्याप्टर 2 को भिडियो सिरिज चलिरहेको छ। मैले च्याप्टर 2 मा एउटा फर्स्ट भिडियो मैले हालिसकेको छु। त्यसमा हामीले सोइल मेकानिक्सहरुको रिलेशनशिप सोलिड वाटर एन्ड एयर कस्तो एउटा कुनै पनि तपाईले स्याम्पल लिनु हो भने त्यो स्याम्पलमा हामी तीनवटा कुराहरु पाउँछौं। त्यसमा के हुन्छ त्यो सोइलमा एउटा हुन्छ सोलिड पार्ट, एउटा हुन्छ वाटर, एउटा हुन्छ के एयर। अब त्यो थ्री फेज को बारेमा हामीले एनालाइसिस गर्यो। तर अब एक्जाममा हामीलाई क्वेशनहरु दिएको हुन्छ, सोधिएको हुन्छ। त्यो एक्जाममा विभिन्न प्रकारको रिलेशनशिपहरु लगाएर भनेको एक्सप्रेसनहरु लगाएर हामीले निकाल्नु पर्ने हुन्छ के त्यसको सोलुसनहरु फर्मुलाहरु लगाएर हामीले त्यो न्युमेरिकल गर्नुपर्ने हुन्छ। अनि यो लोकसेवाको एक्जाममा पनि सोधिरहेको हुन्छ अथवा तपाईले मास्टर नै गर्नुभयो भने यो हाम्रो सोइल मेकानिक्स भनेर 6 अथवा 7 मार्क्स बोकेको हुन्छ। त्यही भएर धेरै इम्पोर्टेन्ट हो। र आज मैले तपाईलाई फेरि कन्सेप्टको साथ म तपाईलाई पुरै रिलेसन कसरी जेनेरेट गर्न सकिन्छ एकअर्का बीच भोइड रेशियो, पोरोसिटी, डिग्री अफ द सैचुरेसन, त्यो सबै बीचको रिलेसन आज हामी पढ्ने छौं। ल त आजको भिडियो हामी सुरु गरौँ। त हिजो को भिडियो यदि हेर्नु भएको छैन त्यो भिडियो गएर हेर्नुस्, यो डिस्क्रिप्सनको लिंकमा छ। त आजबाट हामी के गर्छौं यो यसको रिलेशनशिपमा खासमा यो फोकस गर्छौं। र यो पछि अर्को भिडियोमा मैले के प्रोपर्टी अफ सोइल अबाउट इंडेक्स प्रोपर्टीज जुन सोइलको हुन्छ त्यसको बारेमा हामीले डिटर्मिनेसन गर्छौं। त्यहाँ हामीले थ्योरी पनि गराउँछौं अनि प्र्याक्टिकलको साथ पनि हामी त्यहाँ पढ्छौं। सबभन्दा पहिला आजको रहेको छ हाम्रो के सबभन्दा पहिला रिलेशनशिप जेनेरेट गर्नु भन्दा अगाडि सबभन्दा पहिला तपाईलाई एउटा कुरा थाहा हुनु पर्यो। त्यो भनेको के हो, यहाँ स्पेसिफिक ग्रेभिटी अफ सोलिड के हुन्छ त्यो भनेको यसमा भनेको जी ले डिनोट गरिन्छ। अनि त्यो भनेको रेशियो अफ द डेन्सिटी अफ द सोलिड डिवाइड बाइ रेशियो अफ द डेन्सिटी अफ वाटर। यो सोलिड भयो, यो भनेको हाम्रो के भयो वाटर भयो। मिन्स हाम्रो सोलिडको यदि डेन्सिटी निकाल्नु पर्यो भने जी यो हुन्छ भनेर यति याद राख्नुस्। अहिले यो त हामीलाई थाहा छ 84 डिग्री सेन्टिग्रेड अफ द वाटर को रिस्पेक्टमा हामीले कुनै पनि स्पेसिफिक ग्रेभिटी को सोलिड को निकाल्नु पर्यो भने त्यो फर्मुला यो हो। अब हामीले हिजो थ्री फेज डायग्राममा पढेथ्यौं के पढेथ्यौं, यो हाम्रो वाटर छ, यो हाम्रो के छ सोलिड, यो भोल्युम अफ द सोलिड भयो, यो भोल्युम अफ द वाटर भयो, यो भोल्युम अफ द एयर भयो। यो भनेको मास अफ द एयर भनेको 0 हुन्छ, यो मास अफ द वाटर भयो, यो मास अफ द सोलिड भयो। अनि यो भनेको हाम्रो के टोटल भोल्युम यो v थियो, यो भनेको टोटल हाम्रो के यहाँ मास थियो m, अथवा यो वेट को रिस्पेक्टमा पनि यहाँ हुन सक्छन्। त्यो यो वाटर, यो एयर, यो सोलिड त्यो थियो। त सबभन्दा पहिला हामी यहाँ के जेनेरेट गर्छौं लेख्नुस्, भोल्युमेट्रिक मास रिलेशनशिप। भोल्युमेट्रिक मास रिलेशनशिप को बारेमा हामी जेनेरेट गर्छौं। भनेको मास र भोल्युम बीच कस्तो हाम्रो सम्बन्ध रहेको छ सोइल मेकानिक्समा। यहाँ हेर्नुस्, यो हाम्रो माटो छ, यो माटोको हामीले यो भोल्युमेट्रिक मास रिलेशनशिप जेनेरेट गर्दाखेरि 5 वटा रिलेसन यहाँ हामी जेनेरेट गर्छौं। 5 वटा कन्डिसन अनुसार यो हामी जेनेरेट गर्छौं। सबभन्दा पहिला के कि हामीले खेतमा गयो डाइरेक्ट स्याम्पल ल्यायो त्यति बेला अनि त्यति बेला क्याल्कुलेसन गर्यो भने त्यो भनेको बल्क डेन्सिटी, एउटा नर्मल डेन्सिटी भनेको बल्क डेन्सिटी हुन जान्छ। त्यसपछि यदि यो माटो पुरै ड्राई छ भने त्यो त्यहाँ भनेको ड्राई मास डेन्सिटी पनि हुन जान्छ। यदि यही माटो यही सोइल यदि फुली सेचुरेटेड छ भने त्यति बेलाको सेचुरेटेड मास डेन्सिटी हुन जान्छन्। यदि यो सेचुरेटेड भनेको के यो फुली यहाँ याद राख्नुस्, यदि यो हाम्रो बिकर छ एउटा अनि यसमा हामीले सोइल पार्टिकल यसरी हामीले गरेका छौं हैन। अब सोइल पार्टिकल यसरी भएको छ त बीच बीचमा त केही त पालहरु छ, केही त खाली ठाउँ छ। त्यो खाली ठाउँलाई के भन्छौं हामी भोइड्स भन्छौं। अनि त्यही भोइड्सहरु केले भरिएको हुन्छ यहाँ, त्यो भोइड्स भनेको एयर अथवा वाटरले मात्र के फुलफिल हुन जान्छ। हाम्रो माटोहरु भनेको जुन खाली ठाउँ हुन्छ त्यो भनेको एयरले जान सक्छन् कि वाटरले, दुईवटा त्यो दुईवटा मध्ये कुनै अथवा दुवैले न यो भरिन सक्छन् त्यो भोइडहरु। सेचुरेटेड भनेको यहाँ के हुन जान्छ पुरै पानीले भरिएको छ, यसमा एयरको कन्डिसन अलिकति पनि छैन। यदि यहीसम्म बिकर छ भने
यदि यो ग्यापहरू पुरै वाटरले भरिएको छ भने सेचुरेटेड, यदि यही बिकर पुरै अब पानीले भरिदियो, यो सबै त यहाँसम्म त पानी छँदैछ, अब यही पानीले यहाँ भरिदियो भने त्यो भनेको सबमर्ज कन्डिसन। त त्यही सबमर्ज कन्डिसन भनेको सबमर्ज डेन्सिटी पनि हुन जान्छन् अनि एउटा सोलिड डेन्सिटी पनि हुन जान्छ। पाँचवटा हुन्छ, पाँचवटा कुन कुन? एउटा बल्क डेन्सिटी, एउटा ड्राई डेन्सिटी, एउटा सेचुरेटेड डेन्सिटी, एउटा हुन जान्छन् के सबमर्ज डेन्सिटी, एउटा हुन्छ सोलिड डेन्सिटी। त त्यसकै बारेमा अब हामी एनालाइसिस गर्छौँ। त पाँचवटा यहाँ हाम्रो के रहेको छ? कन्डिसन रहेको छ। यहाँ हेर्नुस्, सबभन्दा पहिला हामी के गर्छौँ? बल्क डेन्सिटीमा जान्छौँ। बल्क मास डेन्सिटी त्यो भनेको यहाँ रोले यसलाई डिनोट गर्छ अनि यसको रेसियो, यसको डिफिनेसन के हुन्छ भनेको रेसियो अफ द टोटल मास यम। यसको टोटल मास कति छ त्यो डिभाइड बाई हामी के गर्छौँ? टोटल भोल्युम गर्छौँ। टोटल भोल्युम भी मिन्स यम बाई भी, जुन हामीले बच्चे क्लासमा पढेका छौँ त्यो भनेको बल्क मास डेन्सिटी। अनि यसलाई हामी भिन्न प्रकारले पनि एक्जाममा सोधिरहेको हुन्छ। यसलाई हामीले वेट, याद राख्नुस्, यसलाई हामीले के वेट मास डेन्सिटी पनि भन्छौँ अनि यसलाई हामीले सिम्पली बल्क डेन्सिटी पनि भन्छौँ। बल्क डेन्सिटी पनि भन्छौँ अथवा यसलाई डेन्सिटी पनि भनिन्छ। अनि यो केमा युनिट यसो के हुन्छ? यसको युनिट भनेको के हुन्छ? 1000 केजी पर मिटर क्युब, यदि यो किलोग्राममा छ भने। अनि सिमिलरली यसलाई 1 ग्राम पर मिटर लिटरमा पनि यसलाई डिनोट गरिन्छ। एक्जाममा सोध्न सक्छन् कि युनिट केमा छ? यसमा छ, यसमा, यो बराबर यो हुन्छ। त यो भयो फर्स्ट हाम्रो बल्क डेन्सिटी, बल्क मास डेन्सिटी, यो नर्मल कन्डिसनमा। अब हुन्छ हाम्रो ड्राई। अब यसलाई हामीले यहाँ लेख्नुस् ड्राई मास डेन्सिटी, ड्राई मास डेन्सिटी। अब ड्राई मास डेन्सिटी भनेको मैले त्यही सेम्पल देखाएँ, त्यो सेम्पल भनेको पुरै ड्राई छ, यसमा पानीको मात्रा अलिकति पनि छैन भने त्यति बेला कन्डिसनमा ड्राई मास डेन्सिटी यसलाई हामी के गर्छौँ? लेख्छौँ। त यो भनेको के हुन जान्छन्? मास अफ द सोलिड, मास अफ सोलिड। मास अफ द सोलिड भनेको के हो? यो, किनकि यो पुरै हाम्रो ड्राई कन्डिसनमा छ, यसमा वाटर अलिकति पनि छैन। अनि भोल्युम भनेको टोटल भोल्युम नै हुन्छ, टोटल भोल्युम भी यहाँसम्म। अब यसलाई यहाँ हेर्नुहोस्, अब टोटल भोल्युम जुन हामी निकाल्छौँ, मास अफ द सोलिड भनेको त हामीले ड्राई गरेर निकालेका हुन्छौँ, तर टोटल भोल्युम भनेको यो बिफोर ड्राई गर्नुभन्दा अगाडि जुन हामीले टोटल भोल्युम क्यालकुलेसन गरेका हुन्छौँ त्यो भनेको टोटल भोल्युम हो। यहाँ लेख्नुहोस् के टोटल भोल्युम इज, टोटल भोल्युम इज मेजर्ड बिफोर ड्राइङ। बिफोर ड्राइङ हुनुभन्दा अगाडि नै हामीले यसलाई के गरेका हुन्छ? क्यालकुलेसन गरेका हुन्छ। अनि जति यो ड्राईको भ्यालु बढ्दै जान्छ, मिन्स ड्राई मास डेन्सिटीको भ्यालु जति बढी हुन्छ त्यो भनेको त्यो सोइल हाम्रो कस्तो हुन्छ? पुरै कम्प्याक्ट सोइल हुन्छ। हामीले बुझ्नु पर्यो, किनकि त्यसमा त्यति कुन सोइलमा बढी सुखापन हुन्छ? जुन सोइल बढी दाबिएको हुन्छ त्यसमा बढी सुखापन हुन्छ। त्यो पनि पोइन्ट लेख्नुहोस् यहाँ के द हाई भ्यालु अफ ड्राई मास डेन्सिटी, ड्राई मास डेन्सिटी indicates the soil is in compacted condition, यो त मासम बुझ्नुभयो। अब हाम्रो थर्ड रहेको छ, मैले तपाईलाई भनिदिएँ सेचुरेटेड भनेको कन्डिसन। त सेचुरेटेड कन्डिसनमा पनि हामीले डेन्सिटी निकाल्छौँ के को? सोइलको मासको रिस्पेक्टमा। तपाईँ लेख्नुहोस् यहाँ सेचुरेटेड मास डेन्सिटी, सेचुरेटेड मास डेन्सिटी, यसलाई हामीले रो या से टीले डिनोट गर्छौँ यसलाई। अब सेचुरेटेड भनेको पुरै त्यो भोइड सोर्स छ नि, त्यो भोइड सोर्स भनेको वाटरले के भएको छ? फुलफिल भएको छ, त्यसमा एयरको मात्रा छैन, सोलिड र वाटरको मात्रा त्यहाँ मात्रा छ। भनेको
त्यो भनेको सेचुरेटेड मास डेन्सिटी। अनि यसको हाम्रो फर्मुला के हुन जान्छ त मास अफ द सेचुरेटेड। त्यो सेचुरेटेड भनेको यो भयो, यो मास अफ द वाटर, मास अफ द सोलिड। अनि यो भनेको यहाँसम्म के छ भोल्युम अफ द भोइड छ, यो भोल्युम अफ द भोइड भयो। मास अफ द सेचुरेटेड डिभाइड बाई टोटल भोल्युम भी। त यो भनेको अब यहाँ तपाईँ भन्न सक्नुहुन्छ के भन्न कि यो भनेको बल्क मास डेन्सिटी नै हो। सेचुरेटेड मास डेन्सिटी भनेको बल्क मास डेन्सिटी नै हो। यो कति बेला कन्डिसन हो जब भनेको यो बल्क मास डेन्सिटी फुल्ली सेचुरेटेड भइदिन्छ त्यति बेला कन्डिसन हो। यो फुल्ली सेचुरेटेड भइदिन्छ त्यति बेला कन्डिसन। बल्क मास डेन्सिटी इज द के अरे सेचुरेटेड मास डेन्सिटी इज द सेम लाइक द बल्क मास डेन्सिटी व्हेन इट बिकम्स फुल सेचुरेटेड। यहाँ तपाईँ लेख्न सक्नुहुन्छ किनकि यो भनेको त्यही हो, तर यो सेचुरेटेड कन्डिसनमा हो, मिन्स यसमा वाटर र सोलिडको मात्रा मात्र छ, एयरको मात्रा छैन। त यहाँसम्म यो भयो। अब तपाईँ यहाँ सेचुरेटेड भनेको त बुझ्नुभयो पुरै, त्यहाँ सोलिड र वाटरको। अब यसपछि मैले चौथो के भनेको थिएँ, त्यो भनेको सबमर्ज्ड कन्डिसन। सबमर्ज्ड कन्डिसनमा जस्तै यो बिकरमा हाम्रो मानौ यहाँसम्म हाम्रो माटो छ हैन, यो भनेको भोइडहरू फुलफिल भएको छ, केले वाटरले फुलफिल भएको छ। यसमा भएको भोइडहरू फुलफिल वाटरले भएको छ। अनि यसमा हामीले यहाँसम्म त्यसको भोल्युम छ, यहाँसम्म त्यो यसको आफ्नै भोल्युम छ। यदि यहाँसम्म मात्र हाम्रो पानी राख्दै गयो भोल्युमहरू पुरै फुलफिल भयो हैन, अनि यसको भोल्युम बढेन भनेको यहाँबाट माथि अलिकति पनि भोल्युम बढेन भने त्यति बेलाको कन्डिसन भनेको सेचुरेटेड कन्डिसन त हो नै। अब अझै त्यसमा हामीले माथिबाट पानी राख्दै गयो भने अब यो फुली सेचुरेटेड भएर यो फुली भोइडहरू पानीले भरेर अब अझै माथि के पानी उठिन जान्छ। त्यो पानी उठ्नु माथि आउनु भनेको त्यति बेलाको कन्डिसन भनेको कुन कन्डिसन हो, सबमर्ज कन्डिसन। त त्यति बेला हामीले फेरि डेन्सिटी अर्कै तरिकाले क्याल्कुलेसन गर्न सक्छौँ। लेख्नुस् यहाँ 4 नम्बरमा के सबमर्ज मास डेन्सिटी। अब यति बेला अझै हाम्रो के हुन जान्छन् रिलेसनसिपहरू फरक हुन जान्छन्। मैले यसलाई यहाँ मेट्छु, ल मैले यहाँ मेटेँ। यहाँ हेर्नुहोस् अब यदि सबमर्ज कन्डिसन छ भने यसमा सोइल छ, यसमा सोलिड, यो हाम्रो सोलिड पार्टिकल हो हैन। अनि मैले के भने यो पनि सोलिड पार्टिकल हो, यो भित्रमा बिकरमा माटो छ, अनि पानी जो हामीले राख्दै गयो माथिसम्म यसरी पुर्यो। यसमा पनि दुईवटा बिकरमा हामीले राख्यौँ, दुईवटा बिकर त हैन खासमा, यो फिगर यसमा वेटको लागि यसमा मासको लागि मात्र हो। अनि यो भोल्युम अफ द सोलिड भनेको यहीँसम्म हो VS। अब जब कुनै पनि वस्तु सबमर्ज भइदिन्छ भनेको त्यो वस्तु त्यो सोलिड माथि पानी आइदिन्छ भने त्यहाँ आर्किमेडिजको ल के हुन्छ जेनेरेट हुन जान्छ। आर्किमेडिजको लले के भन्छन् कि जति पनि त्यहाँ बायोन्सी फोर्स हुन्छ नि त्यो बायोन्सी फोर्स इज इक्वल टु के हुन्छ डिस्प्लेस्ड वाटर बाई सोलिड। जति पनि त्यहाँ बायोन्सी फोर्स लागिरहेको हुन्छ, अपथ्रस्ट फोर्स लागिरहेको हुन्छ, त्यो फोर्स इज इक्वल टु के हुन जान्छन् त्यो सोलिडले वाटर कति डिस्प्लेस्ड गरेको हो त त्यो। त अपथ्रस्ट फोर्स यहाँ U इज इक्वल टु यो मासको कन्डिसनमा छ, यो मासको रिस्पेक्टमा यो छ, यो W वेटको रिस्पेक्टमा छ। त यो V बराबर के हुन जान्छन् यहाँ VS रो W। अनि माथिबाट जुन सोलिडको फोर्स आइरहेको छ त्यो फोर्स भनेको VS हैन, अनि G रो W हुन्छ नि। मास इज इक्वल टु के हुन जान्छ मास इज इक्वल टु डेन्सिटी अनि भोल्युम। त डेन्सिटी भनेको यो वाटरको यो भयो भोल्युम, सिमिलरली डेन्सिटी भनेको सोलिडको के छ यो VSG अनि रो W डेन्सिटी यो वाटरसँग छ रिस्पेक्टमा। सिमिलरली यसमा पनि हामीले वेटको कन्डिसनमा पनि हामी यहाँ लगाउन सक्छौँ। U इज इक्वल टु यो भयो अपथ्रस्ट फोर्स बायोन्ट फोर्स, अनि यो हुन जान्छन् US गामा W। यो स्पेसिफिक डेन्सिटी भनेको वेटको कन्डिसनमा हो, अनि यो सोलिडको तलतिर जुन फोर्स लागिरहेको छ त्यो भनेको VSG गामा W। यो भनेको यहाँसम्म टोटल भोल्युम हो, अनि यति भनेको यसको भोल्युम अफ द सोलिड हो यहाँ।
यो त मजाले तपाईले बुझ्नुभयो। सबमर्ज कन्डिसनको कुरा हामीले गर्दैछौँ, पानीसम्म त्यहाँसम्म गएको छ। अब यहाँ हामीले निकाल्नु पर्यो के सबमर्ज मास डेन्सिटी। मैले यहीको कुरा गर्दैछु, मैले यहाँबाट लेख्दैछु। त मास अफ द लेख्नुस्, यसले पनि डिनोट गरिन्छ अथवा यसलाई यो ड्यासले पनि डिनोट गरिन्छ। त्यो भनेको मास अफ द सबमर्ज डिभाइड बाई टोटल भोल्युम हैन। अनि यहाँ मास अफ द सबमर्ज आर्की प्रिन्सिपल थ्योरी अनुसार के हुन्छ कि यो अपथ्रस यो मात्र यो डाउनतिर हैन। त यहाँ हामी के लेख्न सक्छौँ, मास अफ द सोलिड माइनस यु। सोलिडले कति जब बायोन्सी फोर्स एक्ट हुन्छ नि हैन, तब त्यहाँ श्रिङ्केज जेनेरेट हुन जान्छन्। भनेको यो पानी यो के डिस्प्लेस गर्छन्, हाम्रो सोलिडले पानी डिस्प्लेस गर्छ। कति पानी, यति पानी डिस्प्लेस गर्नु पर्यो। डिस्प्लेस गरिसकेपछि त्यहाँ सोलिडमा केही मात्रा रिड्युस हुन जान्छन्। आर्किमेडिजले जब वाटरलाई डिस्प्लेस गर्छ त्यही त्यो सोलिडमा मिन्स मास अफ द सबमर्ज भनेको घटिन जान्छन्। त कतिले घट्न जान्छन्, यतिले घट्न जान्छन्। त मास अफ द सोलिड माइनस यु, त यो हाम्रो कति हुन जान्छन्, त त्यो भनेको VS यो अनि G अनि गामा W माइनस VS रो W यो। अनि यसबाट हामीले VS कमाल गर्न सक्छौँ हैन। अनि रो W पनि कमा हामीले गर्यौं हैन। त्यो भनेको G - 1 मात्र भयो। अब यो त्यसमा हामी राख्छौं अनि त्यहाँबाट हामीले के निकाल्न सक्छौं, VS रो W अनि G - 1 डिभाइड बाइ भोल्युम V। अब भोल्युम V यो भयो। अब भनेको यो कहाँबाट आयो, तपाईले यसले पनि यसलाई लेख्न सक्नुहुन्छ। हेर लेख्नुस्, टोटल डाउनवर्ड मास हैन, टोटल डाउनवर्ड मास। अब यसमा पानी त हामीले राख्दै गयो, यसभित्र जुन भएको यस्तो हाम्रो थियो सोलिडहरू हैन, त यो भित्र भएको भोइडहरू केले भरिएको छ त, अहिले पानी राख्दै गएको छ भने हामीले यो पुरै वाटरले भरिएको छ। त त्यही भएर टोटल डाउनवर्ड मास इन्क्लुडिङ के, including with water in the void। अब टोटल डाउनवर्ड फोर्स इन्क्लुडिङ द वाटर के हुन जान्छ नि त हाम्रो मास। त त्यो भनेको यहाँ हामी मास सबमर्ज लेख्छौँ, मास अफ द सोलिड डिभाइड बाई भोल्युम V अनि रो W यो माइनस V यो सरी अहिले डाउनवर्ड मास इन्क्लुडिङ द वाटर केसमा त्यो भनेको सेचुरेटेड भयो, सबमर्ज अहिले भएन। त्यो भनेको सेचुरेटेड भयो। मास अफ द सोलिड प्लस मास अफ द यो भोल्युम यति छ, यो भोल्युम भोइडको कति थियो, भोल्युम त्यो हैन, यसमा भोइड कति थियो त्यो, अनि त्यसमा वाटरले कति भरियो त त्यो भोल्युम भोइडमा त्यो भनेको यो भयो। यहाँ मैले यसलाई मेट्छु। त यो मास अफ द सेचुरेटेड भयो। सेचुरेटेड भनेको नै यसभित्र भएको वाटरले भोइडहरू भर्नु अनि त्यसको आफ्नै सोलिडको वेट, त आफ्नै सोलिडको वेट यो, अनि त्यो भित्र भएको भोइड्सहरू भनेको वाटरले भरिएको छ। त टोटल सेचुरेटेड वेट भनेको कति भयो, यति भयो। अब यसमा टोटल अपवर्ड फोर्स कति छ त, टोटल जुन अपवर्ड फोर्स लागिरहेको छ त्यो पनि भोइड्सहरू वाटरले के भएको छ, त्यो यसमा टोटल जुन लागिरहेको छ के अपवर्ड फोर्स यहाँ पनि वाटरले भरिएको छ, यहाँ पनि वाटरले भरिएको छ। त यसको टोटल भोल्युम भनेको यो हुन जान्छ, याद राख्नुस्। यो टोटल भोल्युम भनेको V हुन जान्छ। त टोटल यहाँ लेख्नुस्, टोटल अपवर्ड फोर्स हैन, इन्क्लुडिङ on the water on voids यति। त यहाँ के हामी लेख्न सक्छौँ, U = KV अनि रो W हैन। अब यति लेखिसकेपछि बायोन्सी फोर्स भनेको के भयो, यहाँ BOYANT बायोन्सी फोर्स = लेख्न सक्छौँ। मैले तपाईलाई भनिदिए कि वेट अफ डिस्प्लेस्ड बाई के सोलिडले कति वाटर डिस्प्लेस गरेको हो त्यो भनेको। त त्यहाँ टोटल सबमर्ज के हुन जान्छ, जब वाटर डिस्प्लेस गरिदिन्छ भनेको सोइलमा केही मात्रा चेन्ज हुन जान्छ, त्यो चेन्ज हुनु भनेको यो हो। त यो भनेको मास द सोलिड प्लस भोल्युम अफ द भोइड हैन, रो W अनि यो कतिले चेन्ज भयो, V रो W। त यहाँबाट हामीले कस्तो कन्डिसन लगाउन सक्छौँ, मास अफ द सबमर्ज के भयो, यहाँ
यहाँ यो पुट गर्छौँ हैन, अनि यो भयो। त यहाँ हामी लेख्छौँ मास प्लस VB अनि रो माइनस V रो W डिभाइड बाई B हैन। यो भनेको के भयो, यो भनेको हाम्रो मास अफ द सेचुरेटेड हो, अनि माइनस B रो W डिभाइड बाई B हैन, मास अफ द सेचुरेटेड डिभाइड बाई B माइनस यो यसलाई छुट्याउँदाखेरि हामीले रो W यहाँ पाउन हामी सक्छौँ। त्यस्तै त रो यो सबमर्ज डेन्सिटी, सबमर्ज कन्डिसनको डेन्सिटी इज इक्वल टु के हुन जान्छन्, मास अफ द सेचुरेटेड डिभाइड बाई V भनेको के हो, रो सेचुरेटेड हो माइनस रो W भयो। त यहाँबाट हामीले यो कन्डिसन यहाँबाट हामीले बुझ्यौँ, के बुझ्यौँ कि सबमर्ज कन्डिसनमा जुन हाम्रो डेन्सिटी निकाल्छौँ नि, त्यो डेन्सिटी भनेको सेचुरेटेड कन्डिसनमा कति डेन्सिटी हुन्छ, त्यो डेन्सिटीबाट वाटरको डेन्सिटी घटिसकेपछि बल्ल सबमर्जको डेन्सिटी आउँछ। मिन्स सेचुरेटेड कन्डिसन सबभन्दा बढी कन्डिसन हो भनेको डेन्सिटी अफ द सोइल निकाल्नु पर्यो भने त त्यो भनेको सेचुरेटेड कन्डिसनमा बढी हुन जान्छन्। त्यो कन्डिसनबाट हामीले यहाँ बुझ्न सक्छ। त यहाँ यसको न्युटनहरू न्युटन पर mm आउँछ अथवा किलो न्युटन पर mm आउँछन्, यति हामीले बुझ्छौँ। अनि एउटा अझै हुन्छ, यो 4 नम्बर कन्डिसन थियो, यो एउटा 5 नम्बर कन्डिसनमा हुन्छ। 5 नम्बर कन्डिसनमा के हुन्छ, मास डेन्सिटी अफ सोलिड। सोलिडको केसमा मास डेन्सिटी अफ सोलिड भनेको पुरै अब सोलिडको रूपमा हामीले यसलाई कम्पेयर गर्दैछौँ। त त्यो भनेको के हो, यो खासै हामीलाई त्यति इम्पोर्टेन्ट पनि छैन। त रो एस इज इक्वल टु मास अफ द सोलिड डिभाइड बाई भोल्युम अफ द सोलिड, यो लेखिहाल्नुहोस्, इम्पोर्टेन्ट नै हो। अब यो भइसकेपछि यो अहिलेसम्म हामीले मासको रूपमा कम्पेयर गर्दो, मासको रूपमा यति कुराहरू हामीले कम्पेयर गर्यो, यति कुरा हामीले डेन्सिटी निकाल्यो। अब हामीले वेटको, हामीले स्पेसिफिक डेन्सिटी भनेको वेटको रिस्पेक्टमा हामीले निकाल्छौँ। त लेख्नुहोस् मास, यहाँ भोल्युम वेट रिलेसनसिप, भोल्युम वेट रिलेसनसिप, मैले यसलाई यहाँ मेटेँ। अब यो 5वटा यसमा थियो, त्यसमा पनि 5वटा हुन्छ। त हामीले यति यहाँसम्म मजालेको साथ कन्सेप्ट लिएर बुझ्यो, त्यो पनि त्यस्तै इजी हो। यहाँ हेर्नुहोस् एकैछिनमा भइहाल्छन्। अब मैले के भनिदिएँ, यो मासको रिस्पेक्टमा थियो, यो अब हामीले वेटको रिस्पेक्टमा मिन्स जीले मल्टिप्लाई भएर गामाको रिस्पेक्टमा हामीले यहाँ निकाल्छौँ। त सिमिलरली कुनै पनि सोइलको ड्राई कन्डिसनमा, बल्क सेचुरेटेड कन्डिसनमा, सबमर्ज कन्डिसनमा, सोलिड कन्डिसनमा, बल्क डेन्सिटीमा पनि यसको 5वटा यसको पनि हाम्रो के हुँदो रहेछ, भोल्युमेट्रिक वेट रिलेसनसिप हुँदो रहेछ। त्यो हामीले छिटै हेर्नु पर्यो। हेर्नुहोस्, सबभन्दा पहिला के हुन्छ, बल्क वेट डेन्सिटी, चाहे बल्क युनिट डेन्सिटी होइन, बल्क युनिट वेट लेख्नुहोस्। अब यहाँ भनेको कुनै बुकमा गामा बी पनि लेखेको हुन्छ, कुनै बुकमा हामीले गामा मात्र लेखेको हुन्छ। त्यो भनेको फर्मुला हाम्रो के हुन जान्छन्, यसको रिलेसन टोटल वेट, रेसियो अफ द टोटल वेट डिभाइड बाई टोटल भोल्युम। टोटल भोल्युम, टोटल वेट भनेको के हो, अब जस्तै मैले यसलाई सुरुमा मैले जुन फिगर कोरेको थिएँ त्यही फिगर हो, यहाँ अरू चेन्ज छैन। जस्तै यो हाम्रो सोलिड छ, यो हाम्रो वाटर छ हैन, यो हाम्रो एयर छ। त यो वेट अफ द एयर इज इक्वल टु 0, वेट अफ द वाटर इज इक्वल टु केही हुन्छ, अनि वेट अफ द सोलिड केही हुन्छ। अनि यहाँ भनेको टोटल वेट यो भयो हैन, अनि यहाँ भनेको भोल्युम, भोइड्सको भोल्युम यहाँसम्म हुन्छ, भोल्युम अफ द वाटर यो भयो, भोल्युम अफ द एयर यो भयो, टोटल भोल्युम भनेको हाम्रो यो V भयो, टोटल भोल्युम अफ द सोलिड भनेको यो भयो। त्यही कन्डिसन हो, अरू केही पनि हैन। यहाँ टोटल वेट भनेको W डिभाइड बाई टोटल भोल्युम भनेको V, टोटल युनिट हो। यसलाई हामीले टोटल यसलाई हामीले टोटल युनिट वेट पनि हामी भन्न सक्छौँ, वेट युनिट डेन्सिटी, वेट युनिट वेट पनि हामीले यसलाई भन्न सक्छौँ। अब सेकेन्ड नम्बरमा यो नर्मल कन्डिसन, अब त्यसपछि हामीले ड्राई युनिट वेट को कन्डिसन लगाउँछौँ। त्यति बेला कन्डिसन भनेको के हो, गामा
डी भयो हैन। गामा डी भनेको वेट अफ द सोलिड, ड्राई भनेको पुरै सुक्खा कन्डिसनमा हामीले जब निकाल्छौँ त्यो, अनि यो भनेको टोटल भोल्युम। त यो भनेको ड्राई कन्डिसनमा के भयो वेट WS, ड्राईको कन्डिसनमा यहाँ जुन सोलिड हुन्छ त्यो मात्र आउनु भयो हैन। अनि त्यसपछि टोटल भोल्युम भनेको B। त यो भयो हाम्रो ड्राई कन्डिसनमा। अनि थर्ड नम्बरमा फेरि आउँछ हाम्रो के सेचुरेटेड युनिट वेट। मैले तपाईलाई भनिदिएँ यो भनेको बल्क डेन्सिटी नै हो। कति बेलाको कन्डिसन बल्क डेन्सिटीको, जब 100% फुली सेचुरेटेड भइदिन्छ। फुली जब कुनै पनि बिकरमा हामीले पानी राख्दै गयो भने त फुली सेचुरेटेड कन्डिसन भइदिन्छ, त्यो भनेको नै बल्क के रे सेचुरेटेड कन्डिसन हो। त यहाँ लेख्नुस् सेचुरेटेड युनिट वेट मिन्स यो भनेको के हो बल्क डेन्सिटी नै हो। कति बेलाको जब फुली सेचुरेटेड भइदिन्छ त्यति बेलाको। त यहाँ गामा सेचुरेटेड इज इक्वल टु हुन जान्छन् के W सेचुरेटेड डिभाइड बाई टोटल भोल्युम V। त्यही हो, मैले यहाँ गामाको रेस्पेक्ट मात्र निकाल्दैछौँ। अनि 4 नम्बर कन्डिसनमा हाम्रो हुन जान्छन् के सबमर्ज कन्डिसन, सबमर्ज युनिट वेट। जब सबमर्ज भनेको यही हो, जब पानीको यहाँ हामीले पानी राख्दै गयो हैन, अनि एउटा यस्तो कन्डिसन भइदिन्छ कि त्यो फुल्ली सेचुरेटेड पनि भइदियो अनि हामीले पानी राख्यो भनेको खेतमा जब धेरै पानी वर्षा भइदिन्छ नि, त पानी माथि के भइरहेको छ फ्लो भइरहेको छ, त्यो कन्डिसन भनेको सबमर्ज कन्डिसन हो। त सबमर्ज कन्डिसन हुँदाखेरि त्यहाँ भनेको सोलिड पार्टिकलहरूले के गर्नुपर्ने हुन्छ, त्यहाँ बायोन्सी फोर्स अफ थ्रस्ट भएर त्यो फाल्नुपर्ने हुन्छ। त त्यो फाल्दाखेरि भनेको अब ड्राई हुँदाखेरि त्यहाँ भनेको त्यसको सोलिड पार्टिकलहरू रिडक्सन हुन्छ भनेको त्यसमा कमी आउँछ। त कसरी कमी आउँछ त यहाँ लेख्नु द नेट मास अफ द सोलिड, द नेट मास अफ सोलिड हैन इज रिड्युस्ड हैन। द रिड्युस्ड मास रिड्युस्ड मास इज नोन एज के सबमर्ज्ड और buoyancy मास। त्यति बेलाको कन्डिसन हो। त सबमर्ज जब रिड्युस्ड हुन्छ नि, त कतिले रिड्युस्ड हुन्छ त पहिला हामीले फर्मुला अनुसार गामा डैश, यहाँ गामा डैश हामी लेख्छौँ। त गामा डैश भनेको यहाँ W सबमर्ज डिभाइड बाई टोटल भोल्युम V हैन। त यहाँ टोटल भोल्युम V भनेको त्यो भयो। अब यो कन्डिसन मान्नुहोस्, यो फिगरमा हामीले हेर्नु पर्यो। त त्यो फिगरमा हामीले जब सबमर्ज निकाल्छौँ, WSU सबमर्ज निकाल्छौँ, त त्यो भनेको सोलिडबाट अफ थ्रस्ट जुन गएको हुन्छ त्यो हामीले घटाउनु पर्यो। त सोलिड पार्टिकल भनेको के हो VSG गामा W। सोलिड पार्टिकल भनेको यो वेट तलतिरबाट अफ थ्रस्ट भनेको त्यो घटाउनु पर्यो। अब त VS गामा W यो भयो। अनि यसबाट हामीले के गर्छौँ VS गामा W यो कमन लियो अनि त्यस G-1 भयो। अनि यहाँबाट गामा डैश निकाल्नु पर्यो। त यो सबमर्जको ठाउँमा यो भ्यालु हामी पुट गर्छौँ। त्यो भ्यालु भनेको VS गामा W अनि G-1 डिभाइड बाई हाम्रो जान्छ V। यहाँसम्म त तपाईलाई क्लियर छ। एउटा सबमर्जको रिलेसनशिप यो आयो। धेरै न्युमेरिकलहरू हामीले गर्छ, त्यहाँ हामीले यो कन्डिसनहरू हामीले लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि के गर्नु पर्यो लेख्नुस् टोटल डाउनवर्ड फोर्स इन्क्लुडिङ द वेट अफ द वाटर इन द भोल्युम। टोटल डाउनवर्ड फोर्स के हुन जान्छ नि त यो सोइलको जुन आफ्नै सबमर्ज कन्डिसनमा सोइलको त आफ्नै हुन्छ नै VSG गामा W, अनि यो भित्र जुन पानीले भरिएको हुन्छ त्यो पनि हुनु पर्यो नि, त्यही हुनु पर्यो। त लेख्नुस् टोटल भनेको के हुनु भएको यहाँ W सेचुरेटेड कन्डिसनमा के WS सोलिड वाला, अनि भोइडमा यो भोइड भरिमा वाटरले कति भरिएको छ त्यो यो। अनि अब अपवर्ड फोर्स कति गइरहेको छ, त्यो अपवर्ड फोर्स भनेको टोटल त्यो कन्डिसनमा हामीले टोटल भोल्युम लिन्छ। अपवर्ड फोर्स यो पानीले पनि भरिएको छ, यहाँ पनि पानीले भरिएको छ। त अपवर्ड फोर्स भनेको V टोटल भोल्युम अनि गामा W। त यहाँसम्म हाम्रो आयो। अनि यहाँ पछि हामीले टोटल यहाँ लेख्नुस् अब सबमर्ज कन्डिसनमा के गर्नु पर्यो त्यसको भोल्युम घट्नु पर्यो।
के अरे त यहाँ भी गामा डब्लु अनि यसबाट गामा ड्यासको भ्यालु हामीले फेरि यहाँ पुट गर्छौँ। अर्को कन्डिसन हाम्रो आउँछ, मैले यहीँ लेखिदिएँ ल, गामा एस प्लस भी गामा डब्लु हैन, यो माइनस यहाँ के हुन जान्छन् भी गामा डब्लु अनि डिभाइड बाई हाम्रो के भी। अनि यो त पुरै हाम्रो के हो, यो पुरै भनेको गामा के अरे डब्लु सेचुरेटेड माइनस के हो भी हैन गामा डब्लु अनि यहाँबाट भी। अनि यो गामा सेचुरेटेड बाई भी गर्दाखेरि हाम्रो के हुन जान्छन्, यहाँ त्यो भनेको गामा सेचुरेटेड हो अनि माइनस यो भी कट्न जान्छन् अनि गामा डब्लु हुन जान्छन्। त यही कन्डिसन हामीले लगाउनु पर्ने थियो। त डेन्सिटीको केसमा पनि अनि स्पेसिफिक डेन्सिटीको केसमा पनि भनेको युनिट वेटको केसमा पनि सेचुरेटेडबाट गामा डब्लुको भ्यालु हामीले घटायो भने त्यही कन्डिसन हुन जान्छन्। यदि यहाँ एउटा कुरा याद राख्नुहोस्, यदि गामा डब्लुको भ्यालु 9.81 किलोन्युटन हैन मिटर क्युब हो भने गामा सेचुरेटेडको भ्यालु 19.62 किलोन्युटन मिटरको रेन्जमा नै जान्छ, किनकि यसको भन्दा यो डबल हुन्छ, यति याद राख्नुहोस्। त्यही भएर हामीले न्युमेरिकल गर्दाखेरि त्यहाँ तपाईँ झुक्न सक्नुहुन्छ। त्यही भएर यो भ्यालु पनि याद राख्नुहोस्। गामा सेचुरेटेड भनेको यसको भ्यालु 9.62 हुन जान्छन् अनि गामा ड्यासको भ्यालु कति हुनु पर्यो त, गामा ड्यासको भ्यालु भनेको यस 9.8 घटाउनु भनेको त्यस्तै 7.9.8 को रिस्पेक्टमा आउँछ। त यहाँसम्म हाम्रो भयो भोल्युमेट्रिक वेट रिलेसनसिपको जति पनि हाम्रो रिलेसनसिप थियो त्यो हामीले निकाल्यौँ। अब मेन सबभन्दा मेन भनेको अब यसपछि यहाँ हो, मैले यसलाई सबैलाई मेट्छु, अब छिटो गरौँ। यसको हामीले फोर्थो केस हामीले सबमर्ज कन्डिसनमा निकाल्यौँ। अब त्यसको पनि फिफ्थ केसमा हामीले सोलिड वेट अफ द सोलिडको पनि निकाल्न सक्छौँ। त्यही के निकाल्न सक्छौँ कि द रेसियो अफ द वेट अफ द सोलिड डिभाइड बाई द रेसियो अफ द भोल्युम अफ द सोलिड, त्यही हो। अब यसपछि हाम्रो अर्को रिलेसनसिप रहेको छ, त्यसको टपिक के रहेको छ यहाँ लेख्नुहोस्, 3 फेज, यो एकदम इम्पोर्टेन्ट हो। 3 फेज हैन इन्स टर्म्स अफ के भोइड रेसियो, त्यो भनेको के हो, 3 फेजको कुरा हामीले गर्छौँ एयर वाटर र सोलिडको, र त्यसमा हामीले के भोइड रेसियोको रिस्पेक्टमा हामीले निकाल्छौँ। पहिला त हामीले भोल्युमको रिस्पेक्टमा निकालेका थियौँ, अब हामीले भोइड रेसियोको रिस्पेक्टमा निकालेर हामीले धेरै रिलेसनसिप यहाँ जेनेरेट गर्न सक्छौँ, जुन हाम्रो 7-8 मार्क्समा 5 मार्क्समा पनि त्यो रिलेसनसिप जेनेरेट गर्न भनेर पोखरा युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा सोधिरहेको छ। त्यही कुरा अब हामी एनालाइसिस गर्छौँ। त यहाँ लेख्नुहोस्, दुईवटा फिगर यहाँ हामीले कोर्नु पर्यो। यो भयो एउटा र यो भयो। अब यसमा यहाँ हेर्नुहोस्, यो एयर भयो, एयरको पार्ट यति, यो हाम्रो यसमा वाटर छ अनि यसमा हाम्रो के छ सोलिड पार्टिकल छ। सिमिलरली यो पनि हाम्रो सोलिड पार्टिकल छ, यसमा हाम्रो के छ वाटर छ। अब यो साइडमा हामीले भोल्युम लेखेका थियौँ, तर यहाँ हामी भोइड रेसियोको रिस्पेक्टमा निकाल्छौँ भनेको को रिस्पेक्टमा हामीले निकाल्छौँ। अब यसमा सोलिड पार्टिकल छ, यो पुरै सोलिड पार्टिकल हो, याद राख्नुहोस् पुरै सोलिड पार्टिकल हो। पुरै सोलिड पार्टिकल छ भने त्यसमा अलिकति पनि भोइडको मात्रा होला छैन, पुरै कम्प्याक्टेड छ सोलिड पार्टिकल। यहाँ हामीले एज्युम गरिरहेको छ, त्यो यदि को हामीले डिफिनेसन अनुसार के भनेको छ कि भोल्युम अफ द भोइड बाई भोल्युम अफ द सोलिड पार्टिकल हामीले भनेका छौँ। त भोल्युम अफ द सोलिड जस अहिले यसको हामीले निकाल्दैछौँ हैन, यसको निकाल्छ भोल्युम अफ द, यसमा भोइड अलिकति पनि छ छैन, यहाँ हामीले एज्युम गरेका छौँ। त छैन भने त भोल्युम अफ द भोइड अलिकति पनि छैन मिन्स भोल्युम अफ द, त यति बेलाको कन्डिसनमा हाम्रो यहाँ भोल्युम अफ द भोइड अलिकति पनि छ। त यो भनेको हामीले को भ्यालु 1 भनेर हामी के गर्छौँ एज्युम गर्छौँ। त भोल्युम अफ द भोइड क्वेसनमा यहाँ भोल्युम अफ द सोलिड डिभाइड बाई भोल्युम अफ द सोलिड यही एज्युम गरेर अनि इक्वल टु 1। त यहाँको भ्यालु जुन आयो को रिस्पेक्टमा त्यो भनेको 1 आयो, यहाँ याद राख्नुहोस्। अनि यो भनेको के भयो, यो भोल्युम अफ द
EW इज इक्वल टू SE अनि यो भनेको हाम्रो के EA भोइड रेसियो एयरको कन्डिसनमा भोइड रेसियो वाटरको रेस्पेक्टमा अनि यो टोटल जुन हाम्रो आयो नि हामीले भोइड रेसियो भोइड भनेको कसको लागि हो एयरको लागि र वाटरको लागि त यो भोइड रेसियो E को भ्यालु कसको लागि हुनु भएको यो E भनेको एयर र वाटरको लागि त्यो भित्रमा पनि हामीले वाटरको छुट्यायो अनि यो टोटल भोल्युम बराबर कति हुन जान्छ टोटल भोल्युम बराबर 1 प्लस E हुन जान्छ किनकि 1 यो छ E यो छ सिमिलरली यो यता लेफ्ट तिरको कन्डिसन यही हो अनि यतातिरको कन्डिसन अब हामीले हेर्नु पर्यो अब यहाँ हेर्नुस् भोल्युमको कुरा हुँदैछ भोल्युम अफ द वाटर के भयो यो भयो भोल्युम अफ द सोलिड के भयो 1 भयो अनि टोटल भोल्युम अफ द यो सिलिन्डर जुन छ त्यो के छ 1 प्लस E छ याद राख्नुस् सिमिलरली यो यहाँ पनि भयो अब यतातिरको साइड हामीले वेटको रेस्पेक्टमा निकालेछौँ त भोल्युम वेट इज इक्वल टु के हुन जान्छन् गामा अनि भोल्युम हुन जान्छन् अब यहाँ भनेको के गर्नु पर्यो हेर्नुस् गामा यहाँ हामीले यहाँ मास निकालौँ यहाँको मास इज इक्वल टु के हुनु पर्यो यहाँको मास इज इक्वल टु गामा एस गामा सोलिड हुनु पर्यो त सोलिडको लागि गामा GW भयो कि भएन अथवा यहाँ अहिले मासको रेस्पेक्टमा छ भने G रो W अनि वाटरको लागि निकाल्नु पर्यो भने यो मासको लागि के हुन जान्छन् रो V त यहाँ के हुनु भएको मास अफ द वाटर इज इक्वल टु रो W हैन अनि भोल्युमको सट्टामा के हुनु पर्यो SE हुनु पर्यो भोल्युमको सट्टामा के हुनु पर्यो SE हुनु पर्यो यहाँसम्म तपाईलाई क्लियर होला बुझ्नुस् एकचोटी सिमिलरली अब यो साइडमा यो लेफ्टतिरको जति पनि छ यो यहाँ छ अनि अब यहाँ यो भनेको मासको रेस्पेक्टमा छ यो भनेको वेटको रेस्पेक्टमा छ एकचोटी विचार गर्नुस् अब यहाँ वेट निकाल्नु पर्यो वेट अफ द सोलिड यो मास अफ द सोलिड हो वेट अफ द सोलिड भनेको के हुनु पर्यो गामा एस भी हुनु पर्यो त गामा एस भनेको के G गामा W भोल्युम भनेको 1 हो 1 त त्यही हुने भएको केही पनि भएन अनि सिमिलरली गामा के रे वेट अफ द वाटर इज इक्वल टु के हुनु भएको यो गामा अफ द वाटर हैन त गामा अफ द वाटर यो अनि भोल्युम अफ द वाटर भनेको SE यस भनेको यहाँ डिग्री अफ द सेचुरेसन हो डिग्री अफ द सेचुरेसन भनेको जब वाटर त्यहाँ हुन्छ त डिग्री अफ द सेचुरेसन त केही न केही हुन्छ भोल्युम अफ द वाटर त केही न केही हुन्छ त्यही भएर यो E मा यसले मल्टिप्लाई भएको हो यो भनेको जब भोल्युम अलिक यहाँ भोइड्सको मात्रा यो सोलिडमा अलिकति पनि छैन भने त्यहाँ भनेको भोइड रेसियो 1 भयो यो अनुसार अब यति कुरा तपाईले बुझ्नुभयो भने हामी यहाँ मजाको साथ अब रिलेसन जेनेरेट गर्न सक्छौं के कस्तो रिलेसन यहाँ हेर्नुस् n पोरोसिटी इज इक्वल टु के हुन्छ भोल्युम अफ द भोइड डिवाइड बाइ टोटल भोल्युम हुन्छ त भोल्युम अफ द भोइड कति हो यो भोल्युम अफ द भोइड भनेको कति हो E भोल्युम यो एयर र वाटर नै भनेको के हो भोल्युम अफ द भोइड हो पहिला हुन्थ्यो त अब हामीले भोइडको रेस्पेक्टमा निकालेछौं त E डिवाइड बाइ टोटल भोल्युम भनेको के हो 1 प्लस C टोटल भोल्युम भनेको यो त यहाँसम्म यो भयो सिमिलरली अब हामीले यस निकाल्नु पर्यो भनेको डिग्री अफ द सेचुरेसन भनेको भोल्युम अफ द वाटर डिवाइड बाइ भोल्युम अफ द के सोलिड हो भोल्युम अफ द भोइड हुन्थ्यो हैन त भोल्युम अफ द वाटर भनेको के हो यो SE हो अथवा एकछिनको लागि EW हो अनि डिवाइड बाइ हाम्रो के हुन जान्छन् E भोल्युम अफ द भोइड अनि यहाँसम्म क्लियर छ अब यहाँ एकचोटी फेरि लेख्नुस् हैन के भोल्युम अफ द वाटर इज इक्वल टु W इज इक्वल टु SE हो भने हैन भोल्युम अफ द भोइड के हो त भोल्युम अफ द एयर के हो त यो त त्यो भनेको हामीले के गर्नु पर्यो भन्नुस् E बाट SE घटाइदिनु पर्यो यो E छ त्योबाट यो E घटाइदिनु पर्यो त यहाँ E कमन लिँदाखेरि 1 - S यो त भोल्युम अफ द एयर भनेको E * 1 - S यो हामीले निकाल्यौं यहाँ हेर्नुस् त सबै तपाईलाई याद राख्नु पर्यो अनि अब एयर कन्टेन्ट
एयर कन्टेन्ट भनेको याने भनेको भोल्युम अफ द भोइड डिभाइड बाई टोटल भोल्युम हुन्थ्यो। त भोल्युम अफ द एयर भनेको हामीले निकालिसक्यो ई 1 माइनस एस डिभाइड बाई भी भनेको 1 प्लस ई हैन। यहाँसम्म तपाईलाई क्लियर छ। सिमिलरली भोल्युम अफ द यो पर्सेन्टेजमा हुन्थ्यो, यो भोल्युम अफ द कन्टेन्ट हो, यो पर्सेन्टेज वाला थियो हैन। एयरको कन्टेन्ट, यो कन्टेन्ट एयर कन्टेन्ट हो। त्यो भनेको भोल्युम अफ द त्यो डिभाइड बाई यो भोल्युम अफ द यहाँ भोइड्स हैन। त भोल्युम अफ द एयर भनेको हाम्रो कति हो ई 1 माइनस एस डिभाइड भोल्युम अफ द भोइड्स भनेको के हो ई हैन। यो त ई कट्यो मिन्स 1 माइनस ई। यो कहाँबाट आयो मैले सबै कुरा यो भन्दा अगाडिको भिडियो मैले सबै कुरा जानकारी गरिसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छ भने गएर हेर्नुस् हैन। त यो यहाँसम्म हामीले रिलेसन जेनेरेट गर्यो। अब के रिलेसन जेनेरेट गर्नु पर्यो यहाँ हेर्नुस्। अब रो भनेको बल्क डेन्सिटी भनेको मास अफ द के टोटल मास बाई टोटल भोल्युम हैन। टोटल मास भनेको यहाँ के हो त अब मास अफ द सोलिड प्लस मास अफ द वाटर डिभाइड बाई भोल्युम भनेको यहाँ के हुनु भएको टोटल भोल्युम भनेको यो टोटल ई 1 प्लस ई हुने भएको। सिमिलरली मास अफ द सोलिड अब यो लेख्नु पर्यो यो लेख्नु पर्यो मास अफ द वाटर यो लेख्नु पर्यो। त मास अफ द सोलिड भनेको गामा रो डब्लु प्लस एस ई रो डब्लु हैन। यहाँसम्म त क्लियर छ। अनि 1 प्लस ई यहाँबाट हामीले यो कम्पेयर के गर्छौँ जी एस ई हैन अनि रो डब्लु डिभाइड बाई 1 प्लस सी। यो हाम्रो सबभन्दा मेन रिलेसनसिप भयो। के जब बल्क डेन्सिटी निकाल्नु पर्यो हैन तब कति के दिएको हुन्छ जब हामीले भोइड रेसियो दिएको हुन्छ अनि डिग्री अफ द सैचुरेसन दिएको हुन्छ त्यति बेला कन्डिसन हामीले यो निकालेर हामीले युज गर्न सक्छौँ। त यो एउटा मेन कन्डिसन भयो के रो निकाल्ने बेलाको याद राख्नुस्। अब फेरि अब ड्राई कन्डिसनमा जब मास अफ द ड्राई बाई भोल्युम त त्यो भनेको जी हैन। मास अफ द ड्राई भनेको के हो यो जी रो डब्लु डिभाइड बाई भोल्युम भनेको 1 प्लस ई यो भयो। बुझ्नुभयो मजाले। अनि गामा सेचुरेट भनेको अब गामा सेचुरेट भनेको के हुनु पर्यो जब भोइड्सहरू पानीले भरिएको छ सोइल पार्टिकलहरू त त्यहाँ भनेको मास अफ द सेचुरेटेड डिभाइड बाई टोटल भोल्युम यही हुन जान्छन्। अनि त्यो भनेको मास जीई यहाँ अब हामीले विचार गर्नु पर्यो जीई सेचुरेटेड कन्डिसनमा जब यही कन्डिसनमा जब एस को भ्यालु 100% भइदिन्छ त्यो भनेको सेचुरेटेड कन्डिसन हो। त्यसमा एस को भ्यालु हामीले 100 अथवा पर्सेन्टको केसमा 100 राख्ने हो अनि न्युमेरिकल भ्यालुको सट्टामा एस इक्वल टु 1 राख्ने हो। त यही फर्मुलामा एस को भ्यालु 1 राख्दाखेरि यो डिभाइड बाई 1 प्लस ई अनि गामा रो। त यो सेचुरेटेड केसमा हामीले यो फर्मुला लगाउँछौँ। सेचुरेटेड केसमा भयो। अब हामीले के सबमर्जको केसमा जब पुरै पानीले डुबिएको छ भने हाम्रो बिकर अथवा कुनै पनि सोइल पार्टिकलहरू तब त त्यो भनेको गामा सब सेचुरेटेड हैन माइनस गामा डब्लु त्यही हामीले पढेका छौँ अहिलेसम्म हैन। त जी प्लस ई अनि रो डब्लु डिभाइड बाई 1 प्लस ई माइनस रो डब्लु। त यहाँ हामीले के गर्नु पर्यो कमा लिनु पर्यो जी माइनस 1 हैन। तपाईँ यसलाई एकचोटि क्याल्कुलेसन गर्नुहोस्। हामीले क्याल्कुलेसन गर्दाखेरि मेरो भ्यालु आएको छ यति हैन मल्टिप्लिकेसन रो डब्लु भनेको यस सबमर्ज कन्डिसनमा जी माइनस 1 डिभाइड बाई 1 प्लस ई इन्टु रो डब्लु हुन जान्छन्। त यहाँसम्म हामीले सबमर्जको केसमा डेन्सिटीको रिस्पेक्टमा हामीले निकाल्यो। अब हाम्रो बल्क डेन्सिटीको केसमा भयो, हामीले ड्राई डेन्सिटीको केसमा भयो, हाम्रो सेचुरेटेड कन्डिसनको केसमा भयो, फुल्ली सेचुरेटेड कन्डिसनको केसमा अनि सबमर्ज कन्डिसनमा छ। यदि हाम्रो यो बिकरहरू कुन केसमा यदि फुल्ली सेचुरेटेड छैन भने त के गर्ने त फुल्ली सेचुरेटेड नहुन पनि सक्छन् किनकि यसको भ्यालु 100% नहुन पनि सक्छन्। आधी पानीले मात्र भरिएको छ यिनीहरू त के गर्ने त त्यति बेला कन्डिसनमा तपाईहरुले निकाल्नु भयो भने हैन त्यति बेला कन्डिसन यस इक्वल टु भनेको रो इक्वल टु जी माइनस 1 हैन मल्टिप्लाई ई 1 माइनस यस हैन
अनि यसलाई रो डब्लु मल्टिप्लाई गर्दाखेरि अनि 1 + ए त यो कन्डिसन हुन जान्छन्। त यो सबै डेन्सिटीको केसमा हो। अब तपाईले वेटको केसमा पनि निकाल्नु पर्यो। त कहिलेकाहीँ तपाईले डेन्सिटीको केसमा वेटको केसमा पनि दिन सक्नुहुन्छ। त यही कुराहरूलाई जहाँ रो डब्लु छ त्यहाँ हामीले गामा डब्लु गरिदिनु हो भने हाम्रो डेन्सिटीको केसमा युनिट वेटको केसमा हामीले निकाल्न सक्छौँ। त मैले यहाँ तपाईलाई छिटै फर्मुला मैले लेखाइदिन्छु। त्यो फर्मुला भनेको कस्तो रहेको छ लेख्नुस् छिटो हैन। अनि एउटा कुरा याद राख्नुस्, SE = एउटा आउँछ WG। यो रिलेसन एकदम इम्पोर्टेन्ट रिलेसन हो। SE भनेको डिग्री अफ द सैचुरेसन, भोइड रेशियो, वाटर कन्टेन्ट हैन, G भनेको स्पेसिफिक ग्रेभिटी अफ द सोलिड। त यहाँबाट हामीले के गर्न सक्छौं, जब रो = पहिला यो रिलेसन याद राखेपछि हामीले यहाँ लेख्छौं, के लेख्छौं, गामा = बल्क युनिटीको केसमा हामीले यहाँ लेख्दै छौं हैन, के GS + E गामा W 1 + A। यो भयो गामा ड्राईको केसमा। अब हामीले हैन त G + E हैन डिभाइड बाइ 1 + A, सरी यहाँ E हुँदैन, ड्राईको केसमा गामा W मात्र हुन्छ यो। सिमिलरली गामा सेचुरेटेडको केसमा G + E हैन डिभाइड बाइ 1 + A अनि यो मल्टिप्लिकेसन गामा W। सिमिलरली गामा सबमर्जको केसमा G - 1 हैन गामा W डिभाइड बाइ 1 + E। यहाँसम्म तपाईलाई पुरै क्लियर छ। अब अर्को एउटा रिलेसनशिप आउँछ जुन हामीलाई एक्जाममा 5 मार्कमा त्यो जेनेरेट गरेर रिलेसनशिप देखाऊ भनेर सोधिरहेको हुन्छ। त तब के गर्न त यहाँ लेख्नुस्, अब के रो = के बाट हामीले लेख्दै छौं, त्यो फर्मुला भनेको GS + E। अहिले भर्खरै हामीले यो फर्मुला लेख्यो हैन यो। अनि यो फर्मुलामा हामीले एउटा के हेर्दै छौं, रो = G, SE को ठाउँमा WG राख्छौं। अब WG 1 + A हैन अनि रो W। यहाँसम्म त पुरै क्लियर छ। अब E को ठाउँमा फेरि हामीले WG/S राख्छौं, G WG डिभाइड बाइ S राख्छौं हैन अनि यहाँ रो W यो S को छ। अब यति गरिसकेपछि एउटा केस हाम्रो के हुन जान्छन्, यहाँबाट हेर्नुस् गामा यति छ नि, त यो पुरै पार्ट यहाँबाट एउटा अझै हाम्रो रिलेसन जेनेरेट हुन जान्छन्, के रो 1 + A = G रो W डिभाइड बाइ 1 + गामा G डिभाइड बाइ यो S हुन्छ। यति यहाँसम्म अहिले तपाई याद राख्नुस्। यहाँबाट हामीले एउटा नयाँ कुराको जेनेरेट गर्न सक्छौं अनि यसबाट हामीले G पनि निकाल्न सक्छौं, G कमन लिएर हैन। त यहाँबाट गामा को ठाउँ भयो। अब गामा सेचुरेटेडको केसमा 1 + W G हैन रो W डिभाइड बाइ 1 + गामा G। S = 1 भइदिन्छ सेचुरेटेडको केसमा। हामीले फर्मुला लेख्दै छौं, एउटा यो भयो, एउटा यो। अनि गामा ड्राईको केसमा यहाँ अब लेख्नुस्, गामा सबमर्जको केसमा भनेको के हो, गामा सेचुरेटेड माइनस के गामा वाटर। त यहाँबाट 1 + W यो हैन 1 + WG माइनस रो W। त यहाँबाट गामा सबमर्ज अथवा गामा ड्याश पनि हामीले यसलाई भन्छौं हैन 1 + W के यहाँ लेख्न सक्छौं। अब यसलाई तपाईले कमन लिनुभयो भने हैन, कमन लिँदाखेरि हाम्रो भ्यालु हुन जान्छन् यो। मैले एकैचोटी तपाईलाई डाइरेक्ट लेखिदिए 1 + A हैन = G - 1 हैन रो W डिभाइड बाइ 1 + WG। तपाई एकचोटी आफै लेख्नुस्, मजाको साथ तपाई कन्सेप्ट लिएर बुझ्न सक्नुहुन्छ। सरी पहिला गामा यो = G - यति हैन
1 प्लस ई के अरे के जी माइनस 1 रो डब्लु डिभाइड बाई 1 प्लस ई। यहाँसम्म तपाईँ मजाको साथ बुझ्नुभयो। अब यो हाम्रो डेन्सिटीको केसमा भयो। अब यसलाई हामीले युनिट वेटको केसमा हामीले कसरी निकाल्न सक्छौँ त मैले यसलाई मेट्छु अब डाइरेक्टै युनिट वेटको केसमा। हेर्नुहोस् यहाँ लेख्दै जानुहोस्, गामा इज इक्वल टु के हुन जान्छन् 1 प्लस डब्लु जी हैन, गामा डब्लु डिभाइड बाई के 1 प्लस डब्लु जी। यो भयो। अनि यसपछि यो बल्क डेन्सिटीको केसमा भयो। सिमिलरली यदि हामीले सेचुरेटेड कन्डिसनमा निकाल्नु पर्यो भने के गर्ने त 1 प्लस डब्लु हैन जी गामा जी प्लस 1 प्लस डब्लु जी, यो यसको ठाउँमा 1 भइदिन्छन्। सिमिलरली यदि हामीले सबमर्ज कन्डिसनमा निकाल्नु पर्यो भनेको जी माइनस 1 हैन डिभाइड बाई गामा डब्लु 1 प्लस डब्लु जी। अनि एउटा कन्डिसनमा जान्छ गामा डी। गामा डी भनेको अब गामा बाई 1 प्लस डब्लु। गामा डी भनेको गामा बाई 1 प्लस डब्लु। कहाँबाट? यहाँबाट तपाईँ कम्पेयर गरेर एकचोटि लेख्न सक्नुहुन्छ। अनि एउटा फर्मुला मैले निकाल्न खोजेको थिएँ हैन, यो गामा डी निकाल्नु पर्यो भनेको जी गामा डब्लु हैन डिभाइड बाई 1 प्लस ई त हुन्छ, त्यो त हामीलाई थाहा छ। अब जी गामा डब्लु रो गरौँ अहिले हैन 1 प्लस ई को ठाउँमा के हामीले लेख्न सक्छौँ डब्लु जी बाई एस लेख्न सक्छौँ हैन। डब्लु एस को ठाउँमा हेर्नुहोस् ठ्याक्कै हामीले यहाँबाट निकाल्यो त यसको ठाउँमा यो रो बाई 1 प्लस ई लेख्न सक्छौँ कि सक्दैन? मजाले हामीले सक्छौँ 1 प्लस ई भनेको गामा डी। गामा डी इक्वल टु रो बाई 1 प्लस सी हामीले मजासँग लेख्न सक्छौँ। सिमिलरली त्यही अनुसार हामीले यहाँ पनि लेख्न सक्छौँ गामा डी इक्वल टु गामा बाई 1 प्लस डब्लु। त यो हाम्रो यो भिडियोमा हामीले के पढ्यौँ कि इक्जाममा सोधिएको क्वेसनलाई हामीले यदि क्वेसन हामीले गर्छौँ अर्को भिडियोमा हामी गर्छौँ त्यति सबै कुराहरूको रिलेसनसिप हामीले जेनेरेट गर्नुपर्ने हुन्छ। त्यो 5 मार्कको पनि हामीलाई सोधिरहेको हुन्छ। त एकैचोटि यसको समरी के रहेको छ तपाईँ स्क्रिनमा हेरिहाल्नुहोस्, उस गरिहाल्नुहोस्। अनि मेरो फेसबुक आइडी यो पनि रहेको छ, त हेरिहाल्नुहोस्। अनि अर्को भिडियोमा हामीले प्रोपर्टी अफ द इन्डेक्स प्रोपर्टी अफ द सोइलको बारेमा के रहेको छ अनि त्यसलाई कसरी हामीले डिटरमाइन गर्न सक्छौँ हामीले विभिन्न प्र्याक्टिकली थ्योरी अनुसार त्यसको बारेमा हामी पढ्नेछौँ। ल त यो भिडियोमा यति नै। थ्याङ्क यू फर वाचिङ। बाई बाई।